भगवानका तीन शक्तिहरू बहिरङ्गा अन्तरङ्गा तटस्थ शक्तिमा जीव शक्ति पर्छन् भने ती जीव शक्ति थप दुई भागमा बाँडिएका छन्, मुक्त जीव र बद्ध जीव। बद्ध जीव साधनद्वारा भगवानको कृपा प्राप्त गरेर मायाको सुदृढ डोरीलाई तोडेर त्यो जन्जिरलाई तोड्न समर्थ हुन्छ। र हाम्रा महामहिम अतिशय महामान्वित महर्षिहरूले अनेक छानबिन खोज तलास गरेर तीन प्रकारका साधनहरू स्थिर गरेका छन्। तीन साधनहरू कर्म, ज्ञान र भक्ति। यी तीन साधनहरू वर्णाश्रम, धर्म, यज्ञ, तपस्या, दान, व्रत, यिनै विभिन्न शास्त्रमा कर्माङ्ग भनेर यिनलाई चिनिएको छ। यी विभिन्न कर्मद्वारा भिन्न भिन्न फल जुन प्राप्त हुने शास्त्रमा बताइएको छ कि वर्णाश्रम पालन गर्नाले के फल प्राप्त हुन्छ, यज्ञ कुन यज्ञ गर्दाले कस्तो फल प्राप्त हुन्छ, तपस्याबाट के फल प्राप्त हुन सक्छ, दान, व्रत, योग आदिबाट के फल प्राप्त हुन सक्छ। यी सबै वर्णाश्रम, यज्ञ, तपस्या, दान, व्रत, योग, यी 6 भागहरू, 6 खण्डहरू कर्मयोगभित्र पर्छन्। र यो कर्मयोगभित्र यी प्रत्येक कर्मका आफ्ना आफ्ना फलहरू श्रुतिमा, शास्त्रमा दिएको छ, पुराण आदिमा दिएको छ। ती फलहरू पृथक पृथक विचार गर्दै जाँदा के थाहा हुन्छ भने स्वर्ग भोग, मृत्युलोकको भोग, रोग शान्ति र उच्च कर्म गर्ने सुअवसरको प्राप्ति, यही प्रधान फलहरू। कि वर्णाश्रम, यज्ञ, तपस्या, दान, व्रत, योग, यी 6 प्रकारका कर्महरू गर्नाले, कर्मयोगमा लाग्नाले के फल प्राप्त हुन्छ त भन्दा समग्रमा भन्नुपर्दा स्वर्ग भोग प्राप्त हुन्छ, यो मर्त्यलोकमा पनि भोग प्राप्त हुन्छ। मर्त्यलोकमा पनि विभिन्न प्रकारका भोगहरू प्राप्त गर्न सकिन्छ भने रोग शान्ति, भय शान्ति, हैन, रोग व्याधिबाट शान्ति पाइने, भय आदिबाट शान्ति पाइने, अनि त्यस पछाडि उच्च कर्म गर्ने सुअवसरको प्राप्ति। यस प्रकार कर्मयोगबाट प्राप्त हुने फलहरूलाई सामान्यतः 4 भागमा विभक्त गर्न सकिन्छ। र यिनमा उच्च कर्म गर्ने सुअवसरको प्राप्ति रूप फल बाहेक अरू शेष समस्त प्रकारका फलहरू माइक प्रतीत हुन्छन्। किनभने तिनले आखिर यही ब्रह्माण्डभित्रै मान्छेलाई घुमाइराख्ने हुन्। तर भगवानले अब्रह्मा भुवनालोका पुनरावृत्तिनो अर्जुन मामुपेत्य त कौन्तेय पुनर्जन्म न विद्यते। अब्रह्मा भुवनालोका, ब्रह्मलोकदेखि लिएर पाताल नरक आदि सबै लोकसम्म यहाँ त पुनर्जन्म त छ, जन्म मृत्यु जरा व्याधि छ। यसकारण स्वर्ग भोग पाए नि, मर्त्यलोकमा भोग पाए पनि, रोग आदि शान्त भए पनि यी त अस्थायी नै भए, यी भौतिक नै प्रतीत हुन्छन्। स्वर्ग भोग अनि मर्त्य सुखभोग, ऐश्वर्य आदि फल जसलाई जीव कर्मद्वारा प्राप्त हुन्छ ती सबै नश्वर छन्। किनभने त्यो यो शरीरका लागि प्राप्त हुने, शरीर नै नश्वर भएपछि फलहरू पनि, ऐश्वर्यहरू पनि नश्वर छन्। यी सबै भगवानका काल चक्रमा परेर पिसिएर विनष्ट भएर जान्छन्। यी फलद्वारा मायाको बन्धन खोल्न कुरै नगरौँ, झन् ज्यादा अधिकाधिक रूपमा वासनाहरू उत्पन्न भएर माया बन्धनको अझ जन्जिरमा सुदृढ भएर बाँधिने सम्भावना ज्यादा हुन्छ। उच्च कर्मको सुयोग्य फल पनि निरर्थक गराइदिन्छन् यिनले, यदि उच्च कर्म वास्तवमा गर्न सकिएन भने। श्रीमद् भगवद गीतामा भगवान भन्नुहुन्छ, धर्म सोनुष्ठित पुंसाम विश्वक्षेन, श्रीमद् भगवद गीतामा, श्रीमद् भागवतमा, धर्म सोनुष्ठित पुंसाम विश्वक्षेन कथासूय नोत्पाद यदि रतिम श्रम एव हि केवलम। वर्णाश्रमको ठिक अनुष्ठान गरियो, कर्म तत्त ठिक गरियो, यदि मनुष्यको हृदयमा भगवान एवं भागवतको महिमा श्रवण कीर्तन प्रति रुचि उत्पन्न भएन भने यस प्रकारको अनुष्ठान केवल श्रम मात्र हुन्छ। शास्त्रमा वर्णन आउँछ, बडो नियमाग्रही ब्राह्मण थिए, यति नियम चक्रमा बस्दथे, यसरी नियम पालन गर्दथे। त्रिसन्ध्या, सन्ध्या वन्दन एकदम, बिहानको सन्ध्या, दिउँसोको सन्ध्या र सायंकालीन सन्ध्या, तीनै प्रकारको सन्ध्या वन्दन ठिक घडी विचार गरेर गर्थे। एक दिन कारणवश ज्यादा सुते पछाडि उनीमा बडो अहमता थियो कि मैले जीवनमा यो जो
सन्ध्या वन्दन गर्छु, यसमा कुनै प्रकारको त्रुटि हुन दिएको छुइनँ। यस्तो अहमता थियो एक दिन। प्रारब्धवश कुनै विशेष कारणले ज्यादा शयन गरेछन्, उठ्न बिर्सिएछन्। साक्षात् कलिपुरुष आएर उठायो। उठाएर भन्छ, ए उठ ब्राह्मण, तिम्रो सन्ध्या वन्दनको समय भयो। सन्ध्या वन्दनको समय भयो भनेर उठाउँदा यसो हेर्छन्, तपाईँ को हुनुहुन्छ, मलाई किन उठाउनु भयो र मलाई सन्ध्या वन्दन किन सम्झाउनु भयो भन्दाखेरि म कलि पुरुष हुँ, म कलि हुँ, तिमीलाई सन्ध्या वन्दनको लागि उठाउन आएको, तिम्रो सन्ध्या वन्दनको बेला भयो, उठ भन्दा कलिले सन्ध्या वन्दनका लागि उठाउने बडो आश्चर्य भयो। किन यसरी उठाउनु भयो उनलाई विश्वासै लागेन। कलिले कतै सन्ध्या वन्दनका लागि कसैलाई उठाउला त कहिल्यै? मनमा संशय भयो। तब कलि ती ब्राह्मणलाई के भन्छ त भन्दाखेरि, हे ब्राह्मण देवता, आजसम्म तिमीले सन्ध्या वन्दनमा कहिल्यै पनि त्रुटि गरेका छैनौ। यसरी त्रुटि रही सन्ध्या वन्दनका कारण तिम्रो हृदयमा जो अहङ्कार आदि बसेर, त्यो अहङ्कार आदिका कारण तिम्रो हृदयमा भगवान एवं भागवतको महिमा श्रवण कीर्तन प्रति यति पनि रुचि छैन। र त्यो रुचि यदि तिमीले आज सन्ध्या वन्दन छुटायौ र तिमीलाई ग्लानि हुन लाग्यो अनि हरि हरि यस प्रकार पुकार्न लाग्यौ भने, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, कतै तिमीले हरि स्मरण गर्न लाग्यौ भने, तिमीमा पश्चाताप हुन लाग्यो भने र भगवत स्मरण हुन लाग्यो भने, भागवतको महिमाको श्रवण कीर्तन प्रति रुचि उत्पन्न हुन लाग्यो भने, फेरि तिमीले भगवत प्राप्ति गर्न सक्छौ। यसकारण तिमीलाई मैले स्वयं आएर उठाइदिएँ। हेर्नुहोस्, त्यस्तो सन्ध्या वन्दन यसरी नछुटाइकन गर्दा पनि कहिलेकाहीँ हामीले भगवत सेवा नगरेर कलिको सेवामा लागेको हुन सक्दा रहेछौँ। त्यसकारण वर्णाश्रमको ठिक ठिक अनुष्ठान हुँदा हुँदै पनि यदि मनुष्यको हृदयमा श्री भगवान एवं भागवतको महिमाको श्रवण कीर्तन प्रति रुचि उत्पन्न भएन भने यस प्रकारको अनुष्ठान केवल श्रम मात्र हुन्छ। वर्णाश्रमको मूल तात्पर्य यो हो कि स्वभाव अनुसार सांसारिक एवं शारीरिक कर्मको विभागद्वारा मनुष्य सहजतापूर्वक, सहजभन्दा पनि सहज रूपमा संसार एवं शरीर यात्राको निर्वाह गर्न सकियोस्। यस्तो भयो भने यदि वर्णाश्रमको मूल तात्पर्य पालन गरेर मान्छेले स्वाभाविक रूपमा स्वभावको अनुसारमा सांसारिक एवं शारीरिक कर्मको विभागद्वारा सहजतापूर्वक संसार एवं शरीर यात्रा निर्वाह गर्न सकेको खण्डमा हरिकथाको अनुशीलन गर्नका लागि पर्याप्त समय प्राप्त होस्। यदि कुनै मनुष्य वर्णाश्रमको उत्तम रूपले पालना गर्छ तर हरिकथामा रुचि छैन भने सारा धर्मानुष्ठान व्यर्थको परिश्रम भयो। नोत्पादयत् यति रतिम श्रमएव हि केवल श्रम मात्र हुन जान्छ। कर्मद्वारा निश्चित रूपमा भव समुद्रलाई पार गर्न सकिन्न। संक्षेपमा बुझ्नु पर्दा कुरो यति हो कि केवल कर्म योगद्वारा मात्र, कर्मयोगले उच्च कार्यका लागि मान्छेलाई प्रेरित गर्छ। पुण्यको फलले वासुदेव सर्वमिति, वासुदेव नै सर्वम इति हुनुहुन्छ भन्ने बुझ्न सकिन्छ। तर कर्मयोग आफैले व्यक्तिलाई माथिल्लो स्तरमा उठाउँदै त लिएर जान्छ, तर केवल कर्मयोगमा मात्र अवस्थित भएर व्यक्तिले भगवत प्राप्ति नै गर्ने, श्री हरिनाम प्रतिको प्रेमै प्राप्त गर्ने, रागात्मिक भक्ति नै प्राप्त गर्ने एवं संसार चक्रबाट छुटेर भगवानको त्यो दिव्य धाम गमन गर्ने यस्तो फल प्राप्त होला भन्ने चाहिँ वास्तवमै कर्मयोगबाट मात्र हुँदैन। किनभने वर्णाश्रम जस्तो धर्मको पालन गर्दा त यदि विश्वक्सेन कथा सुय, भगवान विश्वक्सेनको कथा आदिमा स्वाभाविक रुचि प्राप्त हुँदैन भने श्रमएव हि केवल श्रम मात्र हुन जान्छ भने भागवत आदि ग्रन्थले भनेका कारण ज्ञान पनि उच्च गति प्राप्त गर्ने साधनको रूपमा शास्त्रमा बताइएको छ। ज्ञानका जो फल भनेका आत्मा शुद्धि हुन्, आत्मा शुद्धि गराउँछ ज्ञानले। आत्मा जडातीत वस्तु हो, आत्मा जडभन्दा माथि छ। आत्मा
अचिन्त्य वस्तु हो तर यसको आत्माको त्यो तत्त्वलाई बिर्सिएर जीव जडाश्रित भएर जड जगत नै यो जड शरीरलाई नै आफ्नो मानेर देहात्म बुद्धिमान एकदम घोलमिल भएर ओतप्रोत भएर कर्म मार्गमा भड्किरहेको छ। ज्ञान चर्चाद्वारा बुझ्न सकिन्छ कि म जड होइन चित वस्तु हुँ भन्ने कुरा ज्ञान चर्चा ज्ञान मार्गबाट थाहा हुन्छ। आत्माको संसाधन आत्मा ज्ञान प्राप्त हुन्छ। यस्तो ज्ञान स्वभावतः नैष्कर्म्य भनेर शास्त्रमा बताइएको यस कारण यो चित्त वस्तुको केही ज्ञान रहँदै पनि चित्त वस्तुको नित्य धर्मदो जो चिदास्वादन छ त्यो प्रारम्भ ज्ञानबाट मात्र पनि हुँदैन। चिदास्वादन गर्नका लागि बुझ्नुपर्छ यो अवस्था प्राप्त भएको जीव आत्माराम जो चिदास्वादन भइसकेको व्यक्तिलाई आत्माराम भनिन्छ। तर आत्मा ज्ञानी र आत्माराम हुनु फरक विषय हुन। आत्मज्ञानी हुँदा हुँदै पनि व्यक्ति त्यो आत्माराम नहुन सक्छ, चिदास्वादन नभएको हुन सक्छ। तर जब चिदास्वादन रूप चित क्रिया प्रारम्भ हुन्छ तब नैष्कर्म्य रहँदैन। यसकारण देवर्षि नारदले के भन्नुहुन्छ? नैष्कर्म्यम अप्यच्युतः भाववर्जितम न शोभते ज्ञानबलम निरञ्जनम। नैष्कर्म्य रूप निर्मल ज्ञान पनि भगवानको भक्तिबाट स्निग्ध नभएदेखि नितान्त उपक्षणीय छ, उपेक्षा गर्न लायक छ। यदि नैष्कर्म्य रूप निर्मल ज्ञान पनि यदि भगवानको भक्तिबाट सिंचित छैन भने नितान्त उपेक्षणीय छ, त्यसलाई पनि छोडिदिँदा हुन्छ, त्यसलाई पनि त्यागिदिँदा हुन्छ। त्यस्तो त्यो ज्ञान हुँदै पनि त्यो ज्ञान उपेक्षित छ। आत्मा ज्ञान हुँदै पनि, किनभने त्यसले भगवान श्रीहरिको प्राप्ति भगवान श्रीहरिको प्रेमा भक्ति यदि दिलाउँदैन भने र परम पदको मार्ग सहजतापूर्वक प्रदान गर्दैन भने त्यो त्याज्य छ, परित्याज्य छ। र शास्त्रमा व्याख्या आउँछ, श्रीमद् भागवत विष्णु पुराण आदिमा प्रसङ्ग आउँछ, विश्वरूप एवं वृत्तासुरको प्रसङ्ग आउँछ। भक्त भागवतहरू कि ज्ञान कुन अवस्थामा परिपूर्ण हुन्छ। विश्वरूपका पिता त्वष्टा जो छन् देवकुलका भए पनि यिनकी माता रोचना दैत्य कुलकी, अनि रोचना कि पुत्र विश्वरूप देवताहरूका हितैषी हुँदै पनि माओलीपट्टिका दाजुभाइप्रति पनि माओलीपट्टिका पनि उनको विशेष राग अनुराग भएका कारण इन्द्रले गराएको यज्ञमा लुकाई छिपाई दैत्यलाई पनि भाग दिने गर्दथे र दैत्यहरू बलिया हुँदै जान्थे। र धर्मकाडमा विश्वरूपले कपट गरेको भन्ने इन्द्रलाई लागे पछाडि विश्वरूपका तीनवटै शिर काटिदिए। विश्वरूपका 3 शिरहरू थिए, एउटाले सोम र सर्कोले सुरापान र तेस्रोले यज्ञ आदिमा दिएको भविष्यान्न ग्रहण गर्ने गर्थे। तीनै शिरहरू काटिदिए पछाडि इन्द्रले विश्वरूपको वध गरे पछाडि ऋषले विश्वरूपका पिता त्वष्टाले यज्ञ कुण्डबाट इन्द्रलाई मार्ने पुत्र उत्पन्न गराउनका लागि भनेर हवन गरे। त्वष्टा यस्ता विद्वान ऋषि थिए जो मन्त्रद्रष्टा ऋषिहरू मध्येका एक हुन् त्वष्टा। उनले मन्त्र उच्चारण गर्दाखेरि मन्त्र उच्चारणमा कतै त्यो स्वरको गल्तीले गर्दाखेरि ध्यान नदिनाले फल बिल्कुल इन्द्रलाई मार्नेवाला शत्रुको सट्टा इन्द्रद्वारा मारिनेवाला शत्रु भन्ने अर्थ हुन गयो। इन्द्र शत्रु भन्दाखेरि त्यो मात्राको फरकले गर्दा भक्त भागवतहरू बुझ्नुपर्ने कुरो छ। यहाँ महत्त्वपूर्ण कुरो छ कि नाम मन्त्र र अन्य मन्त्र बिचको फरक। कहिलेकाहीँ प्रश्न गर्ने गर्छौँ कि अरू मन्त्र जपेर हुन्न, हुन्छ, तर त्वष्टा जस्ता ऋषिले पनि मन्त्र जप्दाखेरि त्वष्टा हामी जस्ता बेवकुफ बुद्धि नभएका मन्द बुद्धि मन्द भाग्य मन्द आयुवाला थिएनन्। उनका पुत्र विश्वरूपलाई त देवता र असुर दुवैले पुज्थे भने पिता कति महान थिए होलान्। र त्यस्ता पिता त्वष्टाले मन्त्र भन्दाखेरि गल्ती भएका कारण फलमा कत्रो फरक भयो। के भइदियो त भन्दा मन्त्रमा केवल मात्राको फरक, केवल मात्रा मात्र।
मात्राको मात्र फरक हुँदाखेरि पनि इन्द्रलाई मार्नेवाला शत्रु इन्द्रद्वारा मारिनेवाला शत्रुमा परिणत भयो भने अन्य मन्त्र पनि जप्न मिल्छ भक्त भागवतहरू। मन्त्र त सबै जप्न मिल्छ, तर फल के हुन्छ भन्ने कुरो हो। त्वष्टा जस्ता ऋषिले सही ढङ्गले यहाँ मन्त्र उच्चारण गर्न नसकेका कारण वा उनीबाट अन्जानमा गल्ती भएका कारण फल नै उल्टो प्राप्त भयो भने हामीले अरू मन्त्र जपेर हुन्न? नाम मन्त्र नै किन जप्नु पर्यो? हरे कृष्ण नै किन भन्नु पर्यो भनेर जो प्रश्न गर्छौँ हामीले यसभन्दा अगाडिका सत्रहरूमा पनि श्रवण गरिसक्यौँ कि देश काल पात्र आदिको बद्धता, आदिको दोष र आदिको नियमले महामन्त्रलाई छुँदैन। महामन्त्र पूर्ण स्वतन्त्र छ, जुन ढङ्गमा जुन अवस्थामा जसरी पनि लिन मिल्ने, शौच आदि सबै अवस्थामा। यसकारण मन्त्र उच्चारण गर्दाखेरि सबैभन्दा ज्यादा हरिनाम मन्त्र नै उच्चारण गर्नुपर्छ भनेको कारण हामीमा शुद्धता, पवित्रता, अनि त्यस पछाडि प्रष्टता, मन्त्र भन्दाखेरिको त्यो मात्रा, मन्त्र भन्दाखेरिको त्यो स्वर सबै मिलेन भने तत् फल प्राप्त नहुन पनि सक्छ। तर महामन्त्र जसरी गरे पनि हुन्छ, जसरी भने पनि हुन्छ। जप गर्दै हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यस प्रकार जप गरे पनि भयो भने संकीर्तन गरे पनि भयो। मृदङ्ग करताल आदि बजाएर, हार्मोनियम तबला आदि बजाएर जोर जोरले कीर्तन गरे पनि भयो।